आदन दर्शकबिन तपाईँ हेरिरहनु भएको छ डिएमके अफिसियल। आज हामी धेरै समय पछाडि टिकाराम धिमालको घरमा आएका छौँ। भुइँकटर जो उनको नाम रहेको छ। शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला डिएमके अफिसियल। धेरै समय पछाडि टिकाराम धिमालको घरमा आएका छौँ। भुइँकटर जो उनको नाम रहेको छ। यति बेला उनको घर अन्तिम चरणमा छ। देख सक्छौँ हामी घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइवा पनि हुनुहुन्छ यति बेला। टिकाराम धिमालको घर एकदमै राम्रो बनिरहेको हामी देखिरहेका छौँ यति बेला। जो तपाईँले पनि अनुमान गर्न सक्नुहुनेछ, टिन लगाइराखिएको छ, अगाडि वेल्डिङको पनि काम भइरहेको छ, जहाँ स्टिल हालिराखिएको छ। यो रहेको छ टिकाराम धिमालको घर। पछिल्लोचोटि निकै नै चर्चा कमाएका अशोक दर्जीका एकदमै हितैषी मित्र थिए टिकाराम धिमाल भुइँकटर। उनको टाइटल भुइँकटर रहेको छ यति बेला। भुइँकटर भनेर पनि धेरैजनाले चिन्नुहुन्छ। उनको घर एकदमै राम्रो बनेको छ। हामी देख्न सक्छौँ घर निर्माण सँगसँगै फुलबारी पनि बनाइएको छ यहाँनिर। यो फुलबारी रहेको छ, एकदमै राम्रो सुन्दर आकर्षक बनाइएको छ। विभिन्न देश विदेशमा बस्नुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेर आज यो एउटा उदाहरणीय काम भएको छ, जुन टिकाराम धिमालको एकदमै दुःख अवस्था थियो। उनको घरको यति बेला जग्गासहित घर निर्माण कार्य धमाधम भइरहेको छ।
म तपाईँलाई यो घर देखाउन लागिरहेको छु। यो तपाईँ देख्न सक्नुहुन्छ, तिन कोठाको घर बनिएको छ। यतापट्टि एउटा कोठा रहेको छ, सँगसँगै हामी बरन्डाबाट भित्र छिर्दैछौँ। यो कोठा रहेको छ अर्को, र यतापट्टि ढोका रहेको छ पछाडिपट्टि जानको लागि, र यो अर्को ढोका रहेको छ हामी तपाईँलाई देखाइरहेका छौँ। टिकाराम भिमालको घर, जो अशोक दर्जीका साथी थिए, उनको घरको अवस्था निकै नै नाजुक रहेको थियो, जो अशोकको भन्दा पनि निकै नाजुक रहेको थियो। तपाईँ सम्पूर्णले देश विदेशबाट गरिदिनु भएको सहयोगले आज यो सम्भव भएको छ। सहयोगी मनहरूप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूले गर्दा नै सम्भव भएको हो। यति बेला यो रहेको छ बाथरुम, यतापट्टि बाथरुम बनेको छ, बाथरुम एकदमै राम्रो बनाइएको छ। टाइलहरू त्यस्तो व्यवस्था नभए पनि एकदमै राम्रो तरिकाले फिनिसिङ गरिएको छ। सम्भवतः पैसाको अभाव भएर पनि हुनुपर्छ, तर पनि यो हुनु नै निकै ठुलो कुरा हो। एकदमै राम्रो बनाइरहनु भएको हामीले देखिरहेका छौँ। यो देख्न सक्छौँ, यति बेला देख्न सक्छौँ यो रहेको छ उनको सिमाना। पछाडिपट्टि बारी पनि छ उनको, के सब्जी लगाएर सब्जी लगाउन सकिन्छ। यति बेला टिनको काम पनि धमाधम भइरहेको छ हामी देख्छौँ। पछाडिपट्टि बाथरुम बनाइएको छ, बाथरुममा ढलाइ गरिएको छ ट्याङ्की राख्नको लागि। एकदमै सुन्दर घर निर्माण गरिएको छ, जो चाहिँ देश विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूले सहयोग गरेर यो सम्भव भएको हो। निकै नै मेहनत गर्नुभएको छ। समाजसेवी हुनुहुन्छ पूर्णवायुवा, घर निर्माण समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यो घर कसरी निर्माण भइरहेको छ र के भइरहेको छ र कति उठेर कति खर्च भएको छ, त्यो बारेमा पनि जानकारी गराउनेछौँ हामी। सत्र लाख बिस एक्काइस हजार जति उठेको छ खर्च भनेको। अब हामीले पाँच लाख पच्चिस हजार जग्गालाई दियौँ, सात दुरको तिन दुर जग्गा दाताबाट दिनुभएको, यो बारम्बार भन्दै आएको छु। र अहिले हामीले आजसम्म यसो अन्दाज गर्दाखेरि छ सात लाख समथिङ पुगेको होला। अब राम्रो
हिसाब गर्न बाँकी छ अब यो सकेपछि हिसाब गर्छौँ कार्तिक 13 गते नै हामीले 20 गतेसम्म मात्रै घर निर्माणको लागि चाहिँ आर्थिक सङ्कलन गरिन्छ त्यस पछाडि बन्द स्वतः बन्द गर्ने भनेर हामीले पटक पटक मिडियामा भनेका थियौँ र 20 गते हामीले बन्द गरिसकेका छौँ र अर्को आह्वान के पनि गरेका थियौँ भने अब फर्निचरहरू चाहिन्छ कसैले फर्निचर दिनुहुन्छ भने त्यो चाहिँ हामी फर्निचर गर्छौँ र जति 20 गतेसम्म उठेको रकमले हामी पुर्याउनेछौँ यदि बढी भइहाल्यो भने पनि हामी ब्याङ्क एकाउन्टमा भुइँकटर टिकाराम भाइको नाउँमा आमा बुवाले ब्याज खाने गरी राख्नेछौँ र नपुगे हामी जसरी पनि म्यानेज गर्नेछौँ भनेका थियौँ र हामीले त्यो आर्थिक सङ्कलन चाहिँ 20 गते नै हामीले बन्द गरिसकेका हौँ फर्निचरको लागि दिएका छौँ भनेर चाहिँ अब भन्नुभएको छ मलाई म्यासेजहरू फोनबाट भनेका छन् विदेशबाट त्यो चाहिँ अब हाम्रो दीपक सरसँग छ अरे हामीले हस्तान्तरण अस्तिको डर भयो हामीले किनभने अब प्राविधिक कारणले गर्दाखेरि अस्ति हामीले लक्ष्मी पूजाको दिन सार्न सकेनौँ आजको अवस्था हजुरहरूले देख्दै हुनुहुन्छ टिन भोलिसम्ममा कम्प्लिट हुन्छ रेलिङ सक्यो अब हामीलाई सिलिङ भोलिदेखि आउँछ रङ र वायरिङ हो र फर्निचरहरू त हामी दुई दिनमा किन्छौँ भन्दाखेरि हाम्रो बडीले निर्णय गरेको छैन मेरो अन्दाजमा चाहिँ 12 गते सोमबारका दिन सर्ने साइत छ भनेर ज्योतिषीले भन्नुभएको छ तर हामीले फिक्स गरेको छैन भोलि पर्सितिर अब हाम्रो समितिले निर्णय गरेर भन्नेछु संस्थाबाट त अहिलेसम्म छैन हामीले नगरपालिकामा अस्ति आवेदन गरेका छौँ तर अब के कति सहयोग भन्ने उहाँहरूले त्यो मिटिङमा भ्याएनन् अरे अब कति सहयोग गर्छन् गर्दैनन् त्यो त अब हामीले आफ्नो कर्तव्य पुरा गरेको छ माग गर्ने गरेका छौँ अब उहाँहरूले के गर्नुहुन्छ 10,000, 20,000 125,000 लिएर अब 100 रुपियाँसम्म गरेका छन् गर्दा 200-250 समथिङ 300 कति पुगेको छ सहयोगी मनहरूलाई सहयोगी दाताहरूलाई सहयोगी हातहरूलाई अब हृदयदेखि नै यो गरिबको तर्फबाट समितिको तर्फबाट धेरै धेरै धन्यवाद र उहाँहरूको आभारी छु म किनकि उहाँहरूले विश्वास गरेर त्यो गरिबले माया गरेर दिनुभएको छ अपडेट हामीले गरेका छौँ हिसाब किताब हामी पक्कै पनि पारदर्शी गर्नेछौँ हामीले राखेका छौँ अब एक दुई दिनमा हामी कति सङ्कलन भयो 17 लाख ओभर भएको मलाई थाहा छ होइन अब ब्याङ्कबाट स्टेटमेन्ट पनि लिइसकेको छु अब कति खर्च भयो के भयो त्यो हुँदाखेरि हामी पारदर्शी नै पक्कै पनि गर्छौँ गर्ने नै छ र उहाँहरूलाई अब हृदयदेखि नै मायाले दयाले दिनुभयो उहाँहरूलाई हजुर पनि आज आएर उहाँहरूलाई नै अब यो जानकारी गराउँदै हुनुहुन्छ घरको अवस्था के छ कसो छ हजुरलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु अब यहाँ उर्लाबारीमै एउटा कालो पत्रको भोलि सायद कालो पत्र र चोकमा सार्वजनिक शौचालय बनाउने भन्ने योजना छ त्यसमा जिम्मेवारी गर्नुपर्छ भनेको छ अब भोलि त्यो दुईवटा सायद जिम्मा लाग्छ होला ठिक छ एकदमै तपाईँले धेरै राम्रो काम गरिरहनु भएको छ आगामी दिनमा पनि धेरै राम्रो काम गर्दै जानु होला अब जीवन सर आएर सबै दर्शक माझ सबै दाता माझ सहयोगी मन माझ अपडेट गराइदिनु भयो अब भोलि पर्सि पनि आएर अपडेट गराइदिनु होला किनकि उहाँहरूले सहयोग गर्नुभएको छ उहाँहरूको इच्छा आकाङ्क्षा कति आफ्नो आवश्यकतालाई थाँती राखेर पनि पैसा सहयोग गर्नुभएको छ र भोलि पर्सि पनि आएर अपडेट गराइदिनु होला अब प्रत्येक दिन बिराएर अपडेट गराइदिनु हुन्छ भन्ने मलाई पक्कै पनि आशा छ र सम्पूर्ण माझ पुर्याइदिनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण सहयोगीहरूलाई पनि बिदा माग्छु आज चाहिँ आज दर्शक तपाईँले देखिरहनु भएको छ टिकाराम भिमाल भुइँकटरको घर निर्माण भइरहेको छ हामी यति हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइवा उहाँ निकै नै सामाजिक काममा पछिल्लोचोटि धेरै अग्रसर भएर लागिरहनु भएको छ उहाँले फेरि पनि नयाँ काम गर्ने योजना बनाउनु भएको छ जुन उर्लाबारीमा सार्वजनिक शौचालय बनाउने भन्ने कुरा गरिरहनु भएको छ उहाँको सामाजिक कामप्रति डिएमके अफिसियलको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने यो सफल भएको छ उहाँले निकै मेहनतका साथ खटेर लागिरहनु भएको छ हरेक दिन यसरी नै आउनुहुन्छ र यो काम गराइरहनु भएको छ जुन अशोकको घर निर्माणमा पनि उहाँ निकै नै लागि पर्नु भएको थियो यो रहेको छ टिकाराम भिमाल भुइँकटको घर हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्छु हवस् त नमस्कार
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला डिएमके अफिसियल।